नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूले देश बर्बाद पार्न खोजेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पार्टी निकट अनेर सोभियतको राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले देशलाई बर्बाद पार्न विभिन्न शक्तिहरू सक्रिय रहेको र त्यसको पहिलो प्रहार एमालेमाथि हुन सक्ने बताउनुभयो। ओलीले पाँच दलीय गठबन्धन तोडेर अर्को सरकार बनाउनु सफलताको कुरा भएको भन्दै उहाँले एमालेसँग बहुमत नरहेको अवस्थामा यो स्थिति नफेरिएला भन्न नसकिने धारणा राख्नुभयो। उहाँले मुलुकमा स्थिरता स्थायित्व हुन नदिने प्रयास भइरहेको र संसदको बनावट नै अस्थिरताको कारक बनेको जिकिर गर्नुभयो। ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा कहिल्यै गलत हुन सक्ने धारणा राख्नुभयो। त्यस्तै ओलीले पार्टीको मिसन ग्रासरुट अभियानका क्रममा तल्लो तहसम्म एमालेको संगठन क्रियाशील हुने जिकिर गर्नुभयो। आगामी सोभियु निर्वाचनमा देशभरिकै क्याम्पस अनेर सोभियुमा बनाउन उहाँले निर्देशन दिनुभयो। देश बनाउने कुरो भनेको सुरु सुरु सोझो रेखामा राजनीति जाँदैन, तपाईँहरूले थाहा पाउनुहुन्छ। हामीले अनेक उतार चढावहरू देखेका छौँ, उतार चढावहरू फेरि पनि आउँछन्। अहिले साथीहरू काफी प्रसन्न भएको देख्छु म। हामीले पाँच दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ, यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ, प्रसन्न हुनुपर्दछ। तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन, हामीसँग बहुमतभन्दा निकै तल सिट छ। र अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। यो देश बर्बाद पार्न ओलीले काम विचार विनम्रताबाट अनेर सोभियोको पहिचान स्थापित गर्न पनि सुझाव दिनुभयो।